अमेरिका को टेक्सस में बसोबास गर्दै आएका गोरखा घर भएका एनआरएनए का अभियन्ता कृष्ण लामिछाने को आफ्नै श्रीमती र छोरीले हत्या गरेको सनसनीपूर्ण खबर बाहिरिएको छ। अभियन्ता लामिछाने को श्रीमती र छोरी मिलेर हत्या गरेर आत्महत्या को आरोप लगाएका एनआरएनए का अगुवाहरूले पारिवारिक स्रोतलाई बताएका छन्। एनआरएनए का अगुवा का अनुसार यसअघि पनि कुटपिट का कारण उनको जीवमा चोटहरू भएको र ती चोट लामिछानेले सार्वजनिक समेत गरेका उनका निकट साथीभाइहरूले बताएका छन्। एनआरएनए का अगुवाहरूले अभियन्ता लामिछानेको आफ्नै श्रीमती र छोरी मिलेर हत्या गरेको दाबी गरेका पारिवारिक स्रोतले बताएको हो। अमेरिकामै रहेका लामिछानेका एक आफन्तले पनि घरकै मान्छेको मिलेमत्तोमा हत्या गरेर आत्महत्या भनेको दाबी गरेका छन्। लामिछानेको आत्महत्यापछि लामिछाने र उनकी श्रीमती माला बीच भएको झगडाको भिडियो क्लिप पनि यतिबेला बाहिरिएको छ, जुन क्लिपमा लामिछानेको श्रीमतीले लामिछानेलाई 18 वर्षको कमाई लुकाएको भन्दै चिरेर नुन खुर्सानी हालेर झुन्ड्याउनु पर्ने बताएकी छिन्। उक्त संवादमा लामिछानेको छोरीको पनि आवाज सुन्न सकिन्छ। उक्त आवाजमा लामिछानेको छोरीले पछाडिबाट आमाले त मार्नु पर्ने हो भनेको आवाज सुन्न सकिन्छ। उक्त संवादमा लामिछानेलाई झुन्ड्याउनु पर्ने भनिएको छ। लामिछानेलाई अपराधी पापीको रूपमा चित्रण गरिएको छ। प्रतिउत्तरमा लामिछानेले आफूलाई कुनै पनि समयमा जेसुकै पनि हुन सक्ने बताएको सुन्न सकिन्छ। अमेरिकाको टेक्ससमा व्यवसाय गरेर बसेका लामिछाने त्यहाँ रहेका नेपाली समुदायको सेवामा पनि सक्रिय रहेका थिए। लामिछाने केही समय अघि भएको गैर आवासीय नेपाली सङ्घ एनआरएनए को निर्वाचनमा उनी पराजित भएका थिए। लामिछानेलाई श्रीमतीले लामो समयदेखि शारीरिक र मानसिक यातना दिएको आरोप छ। पछिल्लो केही समय उनलाई घरमै थुनेर ड्राइभिङ लाइसेन्स समेत खोसेर राखिएको त्यहाँ रहेका नेपाली समुदायले बताएका छन्। उनले आत्महत्या गर्नुअघि नेपालमा रहेका उनका भाइ कपिल लामिछानेसँग कुरा गरेका थिए। कपिललाई उनको घरमा भइरहेको तनाव र दाइले जुनसुकै कदम उठाउन सक्ने सम्भावनाबारे जे त्रास थियो अन्तत त्यही भयो। यद्यपि यति चाँडै दाइले आत्महत्याको बाटो रोज्लान् भन्ने उनले सोचेका थिएनन्। उनका अनुसार त्यस दिन बिहान पनि दाइसँग कुरा भएको थियो। दाइ घर जाने कि नजाने भन्ने दोधारमा थिए। छोरीहरू न्युयोर्क गएकाले भाउजू एक्लै छिन्, त्यसैले जान्छु भने मेरो त्यसपछि दाइसँग कुरा भएन, कपिलले बताए। टेक्सस राज्यको डालस सहरमा बस्ने कृष्ण लामिछाने नेपाली समुदायमा परिचित नाम हुन्। उनको घरायसी समस्याबारे पनि सबैजसो साथीभाइ परिचित नै थिए, तर उनलाई सो कदम चाल्नबाट रोक्न वा सो कदम चालेपछि उनलाई त्यो अवस्थामा पुग्न बाध्य पार्ने कदमबारे भने नेपाली समाज मौन देखिन्छ। मृत फेला परेका एनआरएनएका अगुवा कृष्ण प्रसाद लामिछानेले श्रीमती र छोरीको यातना सहन नसकेर आत्महत्या गरेको दाबी त्यहाँका नेपालीहरूले गरेका छन्। कृष्णको परिवारले समेत श्रीमती र छोरीको यातनाले कृष्णले आत्महत्या गरेको दाबी गरेका छन्। कृष्णका बुबा रामप्रसाद लामिछानेले छोराको पार्थिव शरीर हेर्ने चाहना भएको भन्दै दाह संस्कार सार्न निवेदन दिएका थिए। बुबाको पासपोर्टको प्रक्रिया चलिरहेको र आइतबार पासपोर्ट बनेपछि भिसा प्रक्रिया थाल्ने कपिलले बताए पनि लामिछानेको अन्तिम संस्कार सकिएको समाचार बाहिरिएको छ। छोराको असहज परिस्थितिमा मृत्यु भएको जानकारी आएको हुँदा आफूलाई छोरोको मुख हेर्न चाहना भएको भन्दै उनले बिहिबार दाह संस्कार सार्न निवेदन समेत दिएका थिए। गत मङ्गलबार नेपाली समाज टेक्सस तथा जनसम्पर्क समितिका पूर्व अध्यक्ष लामिछाने टेक्सस स्थित आफ्नै घरमा मृत अवस्थामा फेला परेका थिए।
उनकै परिवारले यो आत्महत्या होइन हत्या हो भनेका छन्। घरको मान्छेको मिलेमतो सहमति नभई त सम्भव हुँदैन। घटना हेर्दाखेरि उनीहरूको संलग्नता नभए पनि उनीहरूको मिलेमहत्त्व रहेको बुझिन्छ। उनी लामो समयदेखि पारिवारिक समस्याले तनावमा थिए। गोर्खा घर भएका लामिछाने अमेरिकामा दुई छोरी र श्रीमतीका साथमा बस्थे। उनी प्राय नेपाल आउने बेला एक्लै नै आउने गर्थे। पछिल्लो पटक उनी एनआरएनएको निर्वाचनमा नेपाल आएका थिए। त्यति बेला उनले आफू अमेरिका बस्न नसक्ने बरु इन्डिया जाने जस्ता कुराहरू भाइसँग व्यक्त गरेका थिए। एनआरएनएको चुनाव भएको ताका म अमेरिका बस्नै सक्दिनँ, जाँदै जान्न भनेर बरु इन्डिया जान्छु भनेर इन्डिया गए। पहिलेदेखि परिवारसँग राम्रो नभएको बुझिन्थ्यो कृष्णका एक आफन्तले भने। टेक्ससमा व्यवसाय गरेर बसेका उनी त्यहाँ नेपाली समुदायको सेवामा पनि सक्रिय रहँदै आएका थिए। उनी केही समय अघि भएको गैर आवासीय नेपाली सङ्घ एनआरएनएको निर्वाचनमा उनी पराजित भएका थिए। सो झगडाको बेला कृष्णले नेपालमा रहेका भाइ कपिलसँग फेसबुक म्यासेन्जरमा कुराकानी गरेका थिए, जसका कारण सो रेकर्ड बाहिरिएको बताइन्छ। कृष्ण लामिछाने चरम घरेलु हिंसाबाट पीडित थिए भने उनकी श्रीमतीले हत्या गर्ने धम्की दिँदै आइरहेकी थिइन्। कुटपिटबाट उनी निकै गलिसकेको र जीवनबाट निराशा व्यक्त गरेको उनका साथीहरूले बताउने गरेका छन्। मालाले कृष्णमाथि आफूले कमाएको सम्पत्ति सामाजिक अभियन्ता बनेर सकेको र नेपालमा अर्को केटी राखेको आरोप लगाउने गरेकी थिइन्। अहिले मालाको फेसबुक डिएक्टिभ गरिएको छ। उनीसँग हामीले सम्पर्क गर्ने प्रयास समेत असफल भएको छ। कृष्ण लामिछानेको परिवारले मालाकै यातनाका कारण आत्महत्याको घटना भएको भन्दै यसको सत्य तथ्य छानबिन हुनुपर्ने बताएका छन्। तर अमेरिकी कानुन फरक भएकाले आफूहरूले नेपालबाट केही गर्न मेलो नपाएको उनीहरूको भनाइरहेको छ। अमेरिकी प्रहरीले केही घन्टा लामिछानेको घर सिल गरेर अहिले उनकी श्रीमती मालालाई चाबी दिइसकेको बताइएको छ।